गठबन्धनको तयारी, संसद अधिवेशन अन्त्य, अध्यादेश खारेज र मन्त्री परिषद विस्तार। एमालेको कर्मचारी संगठन फुटेपछि भवन कब्जा गर्ने होड। माधव कुमार नेपाललाई गोकर्ण विष्टले भने एमाले आउनुहोस्, एमालेमा सूर्य बल्छ टर्च बालेर खोज्नु पर्दैन। संघीयता सुदृढीकरण गर्न इयुले सघाउने। 52 जनाको संवैधानिक नियुक्ति विवाद, प्रधान न्यायाधीशलाई फलामको चिउरा। 2.5 महिनापछि मन्त्री परिषद विस्तारको चटारो दौडधुपमा सांसदहरू। आज पनि 9औं अधिवेशनको 8औं प्रतिनिधि सभाको बैठक बस्दै। झापामा सबै पालिकाको नतिजा सार्वजनिक, सिटौला पक्ष बलियो। प्रहरीको चाडपर्व सुरक्षा योजना, आधुनिक सुरक्षा प्रविधि र उपकरणको प्रयोग गरिने। आज पर्यटन दिवस, 2 वर्ष ठप्प रहेको पर्यटन क्षेत्रमा उत्साह थपिँदै। गुलाब नामक शक्तिशाली चक्रवात भारतको ओडिसामा अवतरण, नेपालमा असर न्यून। प्रतिस्पर्धी नहुँदा र विधान संशोधनले पुनः अध्यक्षतामा दोहोरिने ओलीलाई सहज। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। सत्ता गठबन्धनले संसद अधिवेशन अन्त्य गर्दै राजनैतिक दल सम्बन्धी अध्यादेश खारेज गरेर मन्त्री परिषद विस्तारको गृह कार्य थालेको छ। आइतबार बसेको गठबन्धनको बैठकमा सोमबार अध्यादेश टुक्र्याउने, मन्त्री परिषद विस्तार गर्ने सहमति बनेको छ। त्यस अगाडि सोमबार नै संसदबाट बजेट सम्बन्धी अध्यादेशको काम सकेर अधिवेशन टुङ्ग्याउने सरकारको तयारी छ। तर यसबारे सरकारले आइतबार रातिसम्म सभामुखसँग परामर्श गरेको छैन। बजेट र राजनीतिक दल सम्बन्धी अध्यादेशको काम टुङ्ग्याउने अनि मन्त्री परिषद विस्तार गर्न समझदारी भएको छ। अध्यादेश टुङ्ग्याउने जिम्मा प्रधानमन्त्रीलाई दिएको छ। उहाँले मन्त्री परिषद निर्णय गरेर सम्भवतः सोमबार नै राष्ट्रपति कहाँ पठाउनुहुन्छ होला। गठबन्धनका एक शीर्षक नेताले भने सोमबार सदनमा बजेट सम्बन्धी अध्यादेशको काम पनि सकिन्छ, त्यसपछि अधिवेशन अन्त्यको सम्भावना उत्तिकै छ। यी सबै काम प्रधानमन्त्रीले मिलाउनुहुन्छ। संसदले बजेट सम्बन्धी विधेयकको काम टुङ्ग्याएसँगै अधिवेशन पनि अन्त्य गर्न सकिने गठबन्धनको बुझाइ छ। दुवै सदनको अधिवेशन अन्त्य गरेर राजनीतिक दल सम्बन्धी अध्यादेशलाई राष्ट्रपतिबाट निष्क्रिय गराउने सत्तारूढ गठबन्धनको योजना छ। सरकारले 23 भदौको प्रतिनिधि सभा बैठकमा राजनीतिक दल सम्बन्धी अध्यादेश पेश गरेको थियो। त्यसपछि अध्यादेश अघि बढेको छैन। संसद विपक्षी एमालेको विरोध कायमै छ। संवैधानिक व्यवस्था अनुसार अधिवेशन सञ्चालनमा आएको पहिलो बैठकमा अध्यादेश पेश गर्नुपर्छ। अध्यादेश पेश भएसँगै 60 दिनभित्र सरकारले प्रतिस्थापना विधेयक ल्याउन सक्छ। सरकारले नयाँ कानून बनाउन आवश्यक नठानेमा उक्त अध्यादेश स्वतः 60 दिनपछि निष्क्रिय बन्छ। एमाले निकट नेपाल निजामती कर्मचारी संगठन फुटेपछि संगठनको कार्यालय, भवन तथा सम्पत्ति कब्जा गर्ने दुई पक्षको होडबाजी सुरु भएको छ। भवन कब्जा गर्न नाममा गत साता दुई पक्षको भिडन्त समेत भएको थियो। बबरमहल स्थित संगठनको कार्यालय रहेको भवनलाई दुई पक्षले आफ्नो हकको दाबी गरेका छन्। उक्त भवनमा असोज 4 गते रातिदेखि प्रहरीले ताला लगाएका छन्। भवन कब्जा गर्न गत असोज 4 गते साँझ दुई पक्षका कर्मचारी बीच भिडन्त भएपछि प्रहरीले भवनमा ताला लगाएको हो। भिडन्तमा उत्रेका कर्मचारीहरूलाई प्रहरीले केही बेर नियन्त्रणमा समेत लिएका थिए। 2067 सालमा झलनाथ खनाल प्रधानमन्त्री भएका बेला तत्कालीन सरकारले निजामती कर्मचारी संगठनलाई कार्यालय भवन बनाउँदा 14 आना जग्गा भोगा अधिकारको लागि दिएको थियो। सरकारले नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र र मधेस केन्द्रित दल निकट 4वटा कर्मचारी संगठनलाई एक रोपनी जग्गा भोगाधिकारका लागि उपलब्ध गराउने निर्णय गरेको थियो। सो अनुसार अन्य 3 कर्मचारी संगठनलाई एक रोपनी जग्गा दिएको थियो भने निजामती कर्मचारी संगठनलाई 14 आना जग्गा उपलब्ध गराइएको थियो। सरकारले उपलब्ध गराइएको जग्गामा 2067 सालमै तत्कालीन प्रधानमन्त्री खनालले भवन निर्माणका लागि शिलान्यास गरेका थिए।
कुनै समय नेकपा एमालेमा माधवकुमार नेपाल पक्षधर बनेर जिनिए। एमाले सचिवको कर्ण विष्टले आजभोलि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालको चर्को आलोचना गर्न थालेका छन्। केही समय अघि गृह जिल्ला गुल्मीमा पुगेर एमालेमा आएको विवाद र नयाँ पार्टी खोल्नुपर्ने बाध्यता नेपालकै कारण आएको बताएका विष्टले फेरि नेपाललाई एमालेमा नै फर्किन आग्रह गरेका छन्। तपाई एमालेमा नै फर्किनुहोस् विष्टले भनेका छन्। गल्ती स्वीकार गरेर तपाई अब पुरानै घरमा फर्किनुहोस्। यही कार्यक्रममा विष्टले अबको निर्वाचनपछि पनि एमाले नै सबैभन्दा ठूलो पार्टी भन्ने दावी गरेका छन्। केही दिन अघि माधवकुमार नेपालले एक भाषणको क्रममा अबको निर्वाचनपछि एमालेलाई टर्च बालेर खोज्नुपर्ने बताएका थिए। त्यसको खण्डन पनि विष्टले गरेका छन्। एमाले सूर्य चम्किलो ठाउँ हो, किन टर्च बालेर खोज्नुपर्ने उनले प्रश्न समेत गरेका छन्। उनले अहिले पनि एमाले अन्य दल र शक्तिशाली बलियो भएको पनि बताएका छन्। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। नवौं अधिवेशनको 8औं बैठक बस्न लागेको हो। संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 2 बजे बैठक बस्ने तय गरिएको छ। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने सम्भावित कार्यसूची रहेको जनाइएको छ। आजै राष्ट्रिय सभाको बैठक पनि बस्दैछ। राष्ट्रिय सभाको बैठक बिहान 11 बजे बस्ने तय छ। विपक्षी दल विभाजन गर्न ल्याइएको अध्यादेशले गठबन्धनभित्रकै दल विभाजन हुने निश्चित जस्तै भएपछि अध्यादेश खारेज गरेर मात्र मन्त्री परिषद विस्तार गर्न सहमति भएको छ। सरकार गठनको 2.5 महिनापछि मन्त्री परिषद विस्तार हुन लागेकोले सांसदहरूलाई दौडधुप झन बढेको छ। गठबन्धनको आइतबारको बैठकमा अध्यादेश खारेज गर्न सहमति भएको हो। नेकपा यसका नेता मुकुन्द नेउपानेले अध्यादेश खारेजी आफ्नो पार्टीलाई अब कुनै असर नपर्ने बताए। अध्यादेश जे गर्न आएको थियो त्यो गइसक्यो। मान्छे त धरतीमा आफ्नो काम सकिएपछि बिदा हुन्छ भने अध्यादेशको के कुरा भयो र? यसले जति पानी पार्नु थियो पारिसक्यो उनले भने। हामीलाई उकालो चढ्न सहारा चाहिएको थियो। अध्यादेश हाम्रो लागि लट्ठी बन्यो, अब थन्काइदिए हुन्छ। संविधानको धारा 114 उपधारा 2 खमा सरकारको सिफारिसमा राष्ट्रपतिले जुनसुकै बखत अध्यादेश खारेज गर्न सक्ने प्रावधान छ। प्रतिस्थापना विधेयक मार्फत अध्यादेश संशोधन गरेर पूर्ववत बनाउने वा 60 दिन कुरेर स्वत निष्क्रिय हुन दिने विकल्प पनि सरकारसँग छ। तर यी प्रक्रियामा जाँदा मन्त्री परिषद विस्तार छनै ढिलाइ हुने भएकाले सरकारले खारेजीको बाटो अपनाउन लागेको हो। आज 42औं विश्व पर्यटन दिवस नेपालमा पनि मनाइँदैछ। कोभिड-19 महामारीकै बीच स्वास्थ्य मापदण्डको पालना गरी भौतिक उपस्थितिमै सहभागी भएर दिवस मनाउन लागिएको छ। दिवसका अवसरमा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र मातहत निकाय तथा सरोकार संस्थाले विभिन्न कार्यक्रम गरी दिवस मनाउन लागेका हुन्। दिवस मनाउन पर्यटन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। दिवसकै अवसरमा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटाले रक्तदान कार्यक्रम गर्दैछ। नक्सालमा रहेका संस्थाको सचिवालय परिसरमा बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म रक्तदान हुँदैछ। गत शुक्रबार बंगालको खाडीमा गहिरो न्यून चापीय क्षेत्र बन्न सुरु भई शनिबार पनिको गुलाब नामक शक्तिशाली चक्रवात आइतबार उडिसाको जमिनमा अवतरण भएको छ, जसका कारण भारतको पूर्वी राज्यहरूमा हजारौं मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको थियो। आइतबार साँझदेखि भीषण वर्षा र हावाहुरी सहित प्रति घण्टा 95 किलोमिटरका गतिले आइरहेको आँधी मध्यरातमा ओडिसा र आन्ध्र प्रदेशमा प्रवेश गरेको थियो। आँधी प्रभावित राज्यहरूका मानिसहरूलाई नदी किनारा, नहर तथा समुद्री किनाराबाट नजान चेतावनी दिएको थियो। सोमबार बिहान मौसम पूर्वानुमान बुलेटिन जारी गर्दै विभागले मनसुन न्यून चापीय रेखा भने औसत स्थानभन्दा केही दक्षिणतिर गएर रहेको बताएको छ। विभाग अनुसार हाल गण्डकी र लुम्बिनी प्रदेशहरूमा सामान्यदेखि पूर्ण बदली रही देशका बाँकी भूभागमा अधिकांशदेखि सामान्य बदली रहनेछ। सोमबार रातिसम्म देशभर अधिकांशदेखि सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाका सम्भावना रहेको छ। हवस् त दर्शकबिन, अहिलेलाई समाचार यति नै। फेरि पनि विशेष खबरहरू लिएर उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। हवस् त, नमस्कार, धन्यवाद।